नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई पोखरा युनिभर्सिटीले ब्याचलर लेभलको लागि स्कलरसिपको सूचना प्रकाशित गरिसकेको छ यही मङ्सिरको 5 गते आइतबारको दिन है। उक्त सूचनाअनुसार कतिजना व्यक्तिहरूलाई स्कलरसिप दिनेछ, कसरी तपाईँले स्कलरसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन क्राइटेरियाहरू रहेका छन् तपाईँले स्कलरसिपको लागि एप्लाई गर्ने, जस्तो कि इन्जिनियरिङमा, त्यसै गरी म्यानेजमेन्टमा, ह्युम्यानिटीमा चाहिँ स्कलरसिपको अनाउन्स भएको छ पोखरा विश्वविद्यालयको अनुसार। अब तपाईँहरूले चाहिँ यहाँ मैले नोटिसहरू उपलब्ध गराइदिएको छु, यो तपाईँले स्क्रिनसटमा बिस्तारै स्लाइड गर्छु, तपाईँले हेर्न सक्नुहुन्छ है। 2065 बमोजिम निशुल्क छात्रवृत्ति अध्ययन भनेको पोखरा युनिभर्सिटीमा एउटा यस्तो फाइदा के छ भन्दाखेरि, तपाईँले स्कलरसिपमा नाम निकालेर पढ्नुभयो भने तपाईँलाई 1 रुपियाँ पनि खर्च लाग्दैन। किन भन्दाखेरि म नै स्वयं पोखरा युनिभर्सिटीमा फुल स्कलरसिपमा पढेको विद्यार्थी हो है। मैले इन्जिनियरिङ पोखरा युनिभर्सिटीबाट स्कलरसिपमै पढेको, त्यसकारण अपाङ्ग सहित र जनआन्दोलन घाइते दुर्गम दलित जनजाति र मधेसी समुदायलाई सुरक्षित गरिनेछ भनेको छ, र महिलाहरूलाई 50% छात्रवृत्ति कोटा रहेको छ भनेको छ। म बिस्तारै स्लाइड गरिदिन्छु, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ यो स्कलरसिपको लागि तपाईँले चाहिँ फर्म बुझाउँदाखेरि पैसा पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँ यहाँ चाहिँ यो एकाउन्ट डिटेल दिएको छ है, एकाउन्ट डिटेल दिएको छ, पोखरा युनिभर्सिटी सेन्ट्रल अफिस, कामना ब्याङ्क लिमिटेड भनेर दिएको छ, खाता नम्बर दिएको छ, ब्रान्च दिएको छ। यो तपाईँले चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी पोखरा युनिभर्सिटीले डिस्ट्रिब्युट गर्ने छात्रवृत्तिका प्रकारहरू भनेको चाहिँ कतिवटा छन् त भन्दा 1, 2, 3, 4, 5, 6, 7, 8 रहेका छन् है। जस्तो खुल्ला छात्रवृत्ति, यसमा चाहिँ सबैले दिन पाउनुहुन्छ। यसमा सरकारी स्कुल पढेको, बोर्डिङ स्कुल पढेको, यो बाहुन, यो क्षेत्री, यो दलित भन्ने, यो मधेसी, यो जनजाति भन्ने हुँदैन, सबैले पाउनुहुन्छ। यो ओपन छात्रवृत्ति हो। त्यसै गरी स्थानीय छात्रवृत्ति भनेको पोखरा युनिभर्सिटी जहाँ रहेको छ, यो लेखनाथ कोटा पनि भनिन्छ यसलाई, पोखराको लेखनाथ, कास्की जिल्लाको। त्यसै गरी दलित छात्रवृत्ति भयो, जनजाति छात्रवृत्ति, दुर्गम छात्रवृत्ति, त्यसै गरी अपाङ्ग सहित तथा जनआन्दोलन घाइते पीडित छात्रवृत्ति भनेको छ, शिक्षक कर्मचारी सन्तति छात्रवृत्ति भनेको चाहिँ कर्मचारीहरूको लागि भयो, त्यसै गरी मधेस समुदाय छात्रवृत्ति भनेर चाहिँ यति छात्रवृत्तिका प्रकारहरू रहेका छन्। र छात्रवृत्तिका उपलब्ध हुने कार्यक्रम चाहिँ अब व्यवस्थापन संकाय यो म्यानेजमेन्टतर्फ चाहिँ बिबिएको लागि, बिबिए बिआईको लागि, बिसिआइएसको लागि होइन, ब्याचलर अफ हेल्थ केयर म्यानेजमेन्टको लागि, होटेल म्यानेजमेन्टको लागि, र बिबिए टिटीको लागि है। यो भिडियो अन्तिम समय हेर्नुभयो र तपाईँले एप्लाई गर्नुभयो भने मात्र तपाईँको चाहिँ सक्सेस हुन्छ छात्रवृत्तिको, नत्र चाहिँ तपाईँको फर्म नै क्यान्सल हुन्छ। किन भन्दा धेरै नै स्ट्रिक्ट छ है पोखरा युनिभर्सिटीमा छात्रवृत्तिको इक्जाम र छात्रवृत्तिको पोलिसी चाहिँ धेरै नै स्ट्रिक्ट छ। मैले सुरुमा त्यो फर्म भर्ने बेलामा पनि मैले फेस गरेको प्रब्लमहरू पनि तपाईँलाई भनिदिन्छु है त। त्यसै गरी अर्को कुरा भनेको तपाईँले अहिले चाहिँ इन्जिनियरिङको प्रिपरेसन गर्नु राख्नु भएको छ, अथवा अरू कुनै इन्ट्रान्स प्रिपरेसन म्यानेजमेन्टको पनि, अथवा अरू कुनैको भने चाहिँ तपाईँले ज्ञानमार्ग.com यो वेबसाइट भिजिट गर्नुभयो भने यहाँ चाहिँ यही पोखरा युनिभर्सिटीमा आउने खाले क्वेसनहरू, एमसिक्यू क्वेसनहरू पनि हामीले राखिएको छौँ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ कस्ता खाले क्वेसनहरू आउँछन् भनेर है। त्यसै गरी विज्ञान तथा प्रविधि संकाय अन्तर्गत भनेको चाहिँ बिई कम्प्युटर इन्जिनियरिङ, बिई आर्किटेक्चर, सिभिल इन्जिनियरिङ भयो, सिभिल एन्ड रुरल इन्जिनियरिङ, यो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ, र पियुमा पढाइ हुने सम्पूर्ण इन्जिनियरिङहरूको तपाईँले चाहिँ यहाँबाट स्कलरसिपमा तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, र ब्याचलर अफ सिभिल इन्जिनियरिङ इन डिप्लोमा होल्डरहरूको लागि पनि छ है। सो अर्को भनेको चाहिँ ब्याचलर इन कम्प्युटर एप्लिकेसन र ब्याचलर अफ साइन्स इन इन्भाइरोमेन्ट म्यानेजमेन्ट छ, र मानविकी तथा सामाजिक शास्त्र भनेको छ, यो चाहिँ आर्ट्सतर्फ ह्युम्यानिटीतर्फ आयो है, डेभलपमेन्ट स्टडिज बिडेप्सको, त्यसै गरी चाहिँ इङ्ग्लिस एन्ड कम्युनिकेसन स्टडिज, र ब्याचलर इन एन्टरप्रेनरसिप डेभलपमेन्टको बेड बिएडको चाहिँ छ। त्यसै गरी अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि पियुमा चाहिँ अब स्कलरसिपमा अहिले जुनसुकैमा पनि सार्वजनिक सरकारी विद्यालयमा तपाईँ मिनिमम एटलिस्ट पनि 6 क्लासदेखि 10 क्लाससम्म पढेको हुनुपर्छ। अहिले पछिल्लो समय के ट्रेन्ड चलेको थियो त भन्दाखेरि चाहिँ सरकारी स्कुलमा पढ्यो भने स्कलरसिप पाइन्छ भनेर 9 र 10 सरकारीमा भर्ना हुने अथवा 10 मात्रै भर्ना हुने चलन थियो, यसलाई चाहिँ उस गर्नको निर्मूल गर्नको लागि 6 देखि 10 सम्म भनेर भनेको छ। यो चाहिँ तपाईँ अनिवार्य हुनुपर्छ है। यो 6 देखि 10 सम्म जो पनि सरकारी स्कुल पढ्नु भएको छ उहाँहरू अलिक ट्यालेन्ट, हल्का ट्यालेन्ट पनि हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ नाम निकाल्न धेरै नै सजिलो हुन्छ है। अब तपाईँलाई डकुमेन्टहरू के चाहिन्छ भनेर भनेको छ, नेपाली नागरिकताको प्रमाणपत्र, तपाईँ नेपाली नागरिक हुनु पऱ्यो, सार्वजनिक विद्यालयमा कम्तीमा 6 देखि 10 सम्म अध्ययन गरेको, र यो विद्यालयको प्रधानाध्यापकले र सम्बन्धित स्थानीय निकायको शिक्षा प्रमुखले सिफारिस गरेको सिफारिस पत्र भनेको छ है। हेर्नुहोस्, यो सिफारिस पत्रको स्याम्पल पनि तपाईँले चाहिँ अब जस्तो पाए त्यस्तै गराएर हुन्न है। हेर्नु यहाँ भने अनुसूचित 2 को फारम
मा भनेको छ है अनुसूचित दुईको फारममा भर्नु पऱ्यो, अरू फारममा भरेर तपाईँको चाहिँ रद्द हुन्छ है, यो कुरा चाहिँ तपाईँले हेर्नुहोला। त्यसै गरी अब अर्को भनेको चाहिँ यो प्लस टूको डकुमेन्टहरू भयो, ए लेभल पढ्नु भएको छ भने त्यही अनुसारको डकुमेन्ट, इन्जिनियरिङ कार्यक्रम अध्ययन गर्ने उम्मेदवारले सोसँग सम्बन्धित काउन्सिलको प्रमाणपत्र यो मास्टरको लागि भन्यो है। त्यसै गरी चाहिँ यो अपाङ्गको अपाङ्गताको, त्यसै गरी यो अब दुर्गम कोटामा चाहिँ कुन कुन जिल्ला परिने रहेछ त भन्दा नेपाल सरकारले तोकेका 2, 4, 6, 8, 9 जिल्लाहरू है, अछाम, कालीको, जाजरकोट, जुम्ला, हुम्ला, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला है। त्यसै गरी अब 10 के गर्नु पऱ्यो अध्ययन गरी, यहाँ हेर्नु है 6 देखि 10 यो चाहिँ जतिखेर पनि भनिरहेको छ है, जनजाति आदिवासीको दलितको दलित राष्ट्रिय आयोगबाट पाउने प्रमाणपत्र ल्याएको हुनु पऱ्यो, मधेसको चाहिँ मधेस आयोगबाट हुन्छ कि अथवा जिल्ला प्रशासन कार्यालयबाट हुन्छ होइन, त्यो ल्याउनु पऱ्यो। त्यसै गरी बेपत्ता पारिएको व्यक्तिको शहीद परिवारकोबाट ल्याउनु पऱ्यो। र अर्को भनेको चाहिँ कस्तो छ भन्दाखेरि, तपाईँले प्लस टू दिनुभयो र 3 वर्षभन्दा बढी ग्याप लिनुभएको छ भने तपाईँले स्कलरसिपको लागि फर्म भर्न पाउनु हुँदैन है, तपाईँको ग्याप लिएको 4 वर्ष भयो भने पनि तपाईँले पाउनुहुन्न, यो पनि इम्पोर्टेन्ट कुरा रहेको छ। त्यसै गरी अब यो योग्यताहरू के छन् त, तपाईँले प्लस टू लेभलमा कति मार्क्स ल्याउनु भयो भने बल्ल भर्न पाउनुहुन्छ भन्ने कुरा छ। जस्तो व्यवस्थापनको लागि चाहिँ स्नातक तहका, स्नातक भनेको ब्याचलर तहका है, न्यूनतम चाहिँ जिपिए चाहिँ 1.80 र प्रत्येक विषयमा चाहिँ डी प्लस ग्रेड ल्याएर 45%भन्दा एभब चाहिँ मार्क्स ल्याएको हुनु पऱ्यो, र विज्ञान तथा प्रविधि इन्जिनियरिङ कार्यक्रमतर्फ चाहिँ सी ग्रेड ल्याउनु पऱ्यो र न्यूनतम प्रत्येक विषयमा हो यो फेरि, अनि त्यसपछि आएर सी भन्दा तपाईँको तल आएको छ भने तपाईँले फर्म भर्ने ट्राई नै नगर्नुहोस् है, किनकि यो क्यान्सल हुन्छ सिधै, धेरै नै स्ट्रिक्ट छ, मैले भने नि तपाईँलाई यहाँ पनि भनेको छ 45%भन्दा कम तपाईँको कुनै पनि सब्जेक्टमा आएको छ भने तपाईँले फर्म नगर्नुहोस् है। अनि इन्जिनियरिङ पढ्नको लागि त म्याथमेटिक्स पढेको त तपाईँले हुनु पऱ्यो प्लस टूमा है। अनि त्यसपछि अर्को आयो विज्ञान तथा प्रविधि इन्भाइरोमेन्टल साइन्सतर्फ जिसिसिसी भनेको छ प्रत्येक विषयमा होइन, त्यसै गरी अब यो बिसिए पढ्नको लागि चाहिँ कम्प्युटर लिएको हुनुपर्छ भन्ने छ, मानविकी तथा सामाजिक शास्त्रमा डी प्लस चाहिँ ल्याए हुन्छ है यसमा चाहिँ, र तह उत्तीर्ण गरेको हुनुपर्छ भन्ने कुरा छ। र म फेरि पनि भन्छु, तपाईँले चाहिँ कुनै पनि इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने ज्ञानमार्ग.com भिजिट गर्नुहोस्, तपाईँको लागि निकै नै हेल्पफुल हुन्छ है पास गर्नको लागि। त्यसै गरी अब अर्को महत्त्वपूर्ण छात्रवृत्ति कोटा भनेको चाहिँ, अब यहाँ हेर्नुहोस् फेरि सार्वजनिक विद्यालय 6 बाहेक संस्थागत विद्यालयकोले अध्यापन गर्ने, जस्तो तपाईँ सरकारी स्कुल होइन, तपाईँ चाहिँ खुल्लामा स्कलरसिपको लड्छु भन्नुहुन्छ भने तपाईँलाई चाहिने कुराहरू यहाँ भनिदिएको छ है, तपाईँलाई त अरू नर्मल कुरा चाहियो है, कुनै पनि चाहिएन, ओपनमा लड्नुहुन्छ भने त तपाईँको सर्टिफिकेट भयो भइहाल्यो है। त्यसै गरी स्थानीय छात्रवृत्तिको लागि भनेको चाहिँ तपाईँ के हुनु पऱ्यो त भन्दा, तपाईँ लेखनाथवासी कास्की जिल्लाको लेखनाथमा तपाईँको चाहिँ स्थायी बसोबास भएको हुनु पऱ्यो है, त्यहाँबाट तपाईँको चाहिँ नागरिकता बनेको हुनु पऱ्यो है मेन भनेको, त्यति भइसकेपछि तपाईँले स्थायीको लागि पाउँछ। शिक्षक तथा कर्मचारीको लागि भनेको तपाईँको त बाबा मम्मी नै त्यहीँ हुनुहुन्छ भने तपाईँलाई चाहिँ केहीको समस्या भएन है, उहाँहरूले नि भनिदिनुहुन्छ, र नाता प्रमाणित गरेको कागजात चाहिँ चाहियो है तपाईँलाई शिक्षक तथा कर्मचारीको लागि। अनलाइन दरखास्त फारम अस्थायी प्रोभिजन रूपमा भर्न पाउने सम्बन्धमा भनेको छ, यो चाहिँ यो पनि राम्ररी तपाईँले पढ्न सक्नुहुन्छ है। स्थानीय स्नातक तहको छात्रवृत्तिको लागि आवेदन गर्दा सोभन्दा अघिल्लो तहको अन्तिम वर्ष सेमेस्टरको परीक्षाफल प्रकाशित नभएको वा भए तापनि ट्रान्सक्रिप्ट जारी भएको अवस्थामा चाहिँ योग्यता शर्त कागजातको आधारमा अस्थायी प्रोभिजनल आवेदन दिन सकिन्छ भनेको चाहिँ तपाईँसँग कुनै डकुमेन्टहरू छैन, किनकि 12 नि त 12 चाहिँ रिजल्ट नआइसकेको अवस्था हुनसक्छ, अथवा तपाईँको चाहिँ ट्रान्सक्रिप्टहरू नपाइसकेको अवस्था हुनसक्छ होइन, यानि बिले नदिएको अवस्था हुनसक्छ, त्यो बेसमा चाहिँ तपाईँले चाहिँ त्यो पछि उपलब्ध गराउँछु भनेर पनि भर्न पाइन्छ भनेको छ है। अर्को भनेको अब यो 6 देखि 10 चाहिँ अब बुदा नम्बर 3 भनेको छ, उम्मेदवारले 11 उत्कृष्ट मास्टर 12 भन्ने कुरा छ है, सार्वजनिक विद्यालय 6 देखि 10 अध्ययन बाहेक संस्थागतको लागि चाहिँ उम्मेदवारहरूले भन्ने छ, दरखास्त दस्तुर भनेर छ, हेर्नुहोस् है यो दरखास्त दस्तुर कति पैसा लाग्छ त भन्दाखेरि, छात्रवृत्ति कार्यक्रममा भाग लिने सबै उम्मेदवारले यो मानविकी तथा समाजशास्त्रको लागि 1500, व्यवस्थापन संकायको लागि 1600, विज्ञान तथा प्रविधि समूह खको लागि 1700 र कको लागि 1800 है, भनेको तपाईँलाई म्याक्सिमम् 1800 रुपियाँ चाहिँ तपाईँले छुट्याउनु पऱ्यो है भनेर बुझ्नुहोस्। त्यसै गरी अब अर्को भनेको इन्स्ट्रक्सनको लागि यो वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ भनेर भनेको छ, र अनलाइन दरखास्त भर्ने मिति भनेको चाहिँ 8 महिना 5 है, मङ्सिरको 5 मङ्सिरको 25 शनिबारसम्म, यहाँ चाहिँ फेरि डबल दस्तुर यताउति चाहिँ केही पनि हुन्न है, तपाईँले मङ्सिरको 25 एटलिस्ट भर्नु पऱ्यो। तपाईँलाई म के सजेस्ट गर्छु भन्दा तपाईँले पहिले नै ड्राइभ भर्नुहोस् है, अब तपाईँले थाहा पाउनु भयो, आज नोटिस थाहा पाउनु भयो भने आजदेखि सबै डकुमेन्टहरू जम्मा गरेर आज नै भरिदिनुहोस् भन्छु म त,
अथवा चाहिँ चाँडोभन्दा चाँडो भयो भने ट्राई गर्नुहोस्, किन भन्दा लास्ट आवरमा भर्नुभयो भने तपाईँको केही डकुमेन्ट पुगेन, केही मिलेन भने तपाईँ चाहिँ वञ्चित हुनुहुन्छ नि त होइन। त्यसले गर्दा अब प्रवेश पत्र वितरण भनेको चाहिँ अनलाइनबाट नै प्रवेश पत्र पाउनुहुन्छ है तपाईँले, वहीँ जानु पर्दैन, इक्जाम दिन मात्रै तपाईँ कहाँ जानु पऱ्यो, पोखरा युनिभर्सिटी वहाँ सेन्ट्रल क्याम्पस कास्कीको लेखनाथ आउनु पऱ्यो है, पोखराको लेखनाथ। परीक्षा हुने मिति भनेको छ विज्ञान तथा प्रविधि संकाय सम्म कको लागि चाहिँ यहाँ छ, खको लागि यहाँ छ, यो छ। अब यो तपाईँलाई चाहिँ पिडिएफ चाहिन्छ भने ज्ञानमार्ग.com भिजिट गर्नु होला, अथवा मैले डिस्क्रिप्सनमा भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु है। परीक्षाको किसिम भनेको लिखित वस्तुगत हुन्छ भनेको चाहिँ विषयगत हुँदैन, वस्तुगत हुन्छ भनेको मल्टिपल चोइस क्वेसन हुन्छ, अब्जेक्टिभ क्वेसन। आइवे इन्स्टिट्युट अफ इन्जिनियरिङको तपाईँ तयारी गर्दै हुनुहुन्छ अथवा कुनै कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने एमसिक्यू टिक लगाउने क्वेसन कहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले, ज्ञानमार्ग.com गएर हेर्न सक्नुहुन्छ है। त्यसै गरी चाहिँ लिखित परीक्षाको समय भनेको छ, समय भनेको 3 घन्टाको हुनेछ, परीक्षा केन्द्र पोखरा विश्वविद्यालयको प्राज्ञिक भवन कम्प्लेक्स पोखरा 30 कास्कीमा हुनेछ भनेको छ। लिखित परीक्षा लिने विषयहरू भनिन्छ, जस्तो कि विज्ञान तथा प्रविधि संकायको लागि चाहिँ यो फिजिक्सको, केमिस्ट्रीको, म्याथमेटिक्सको, अङ्ग्रेजीको 30, यो मार्क्स पनि यति यति आउँछ भनेर भनेको छ है, तपाईँले हेर्नुहोला। त्यसै गरी व्यवस्थापन संकायको लागि अङ्ग्रेजीको, त्यसै गरी चाहिँ क्वान्टिटेटिभ एबिलिटीको, लजिकल रिजनिङको, जनरल अपरेसनको 30 भनेको छ है। मानविकी सम्वायको संकायको लागि चाहिँ त्यही छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है। नोट, प्रश्नपत्रहरू +2 वा सो सहरको पाठ्यक्रममा आधारित हुनेछन् भनेको चाहिँ तपाईँले +2 पढ्नु भएको छ भने +2 नोट, अथवा चाहिँ तपाईँले इन्जिनियरिङको गर्दै हुनुहुन्छ भने हाइवेको प्रिपेरेसनको, अथवा चाहिँ तपाईँले बिबिएको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने सिम्याटको, त्यस्तै क्वेसनहरू आउँछन् है। अनि त्यसपछि आएर सम्पर्क कार्यालय भनेको, तपाईँलाई केही डाउट भयो भने तपाईँले फ्रिली यो नम्बरमा फोन गर्नुभयो भने जतिखेर पनि उठ्छ है, तपाईँ ढुक्कसँग गर्नुहोस्, अथवा चाहिँ भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अब धेरैजना साथीहरूलाई चाहिँ अब अनलाइन फर्म भर्ने कसरी भनेर चाहिँ नआउन सक्छ है, त्यसको लागि म अर्को भिडियो बनाउँछु किनकि यो भिडियो लामो भयो। सो अर्को भिडियोमा मैले तपाईँहरूलाई कसरी अनलाइन एप्लाई गर्ने सही तरिकाले प्रोपरली एप्लाई गर्यो भने मात्रै तपाईँको एप्रुभ हुन्छ, नत्र रिजेक्ट हुन्छ है सिधै फर्म। त्यसकारण चाहिँ तपाईँहरूलाई म अर्को भिडियोमा सिकाउँछु, त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् र पढ्न सुरु गर्नुहोस् है। थ्याङ्क यू, र ज्ञानमार्ग.com चाहिँ भिजिट गर्दै गर्नुहोस् है।